Hello students, uh, welcome back. I'm dealing right now with chapter number 6, life processes. So in which in this video I'll be talking about nutrition. So as we all know, uh, the whole process by which an organism obtain its not only actually not food but its nutrients from the food. So it is called nutrition. So nutrition भनेको चाहिँ के रहेछ भन्दा चाहिँ फुडबाट न्युट्रिसन कसरी निकाल्छ त्यो प्रोसेसलाई चाहिँ हामीले न्युट्रिसन भन्छौँ. So as you can see, there are two types of nutrition mainly जसलाई हामी ज्यादा देख्छौँ लाइफमा. So that is nutrition in plants and nutrition in animals. As you all know, plants आफै खाना बनाउन सक्छ. They are called autotrophs. They can make their own food. And यहाँनिर अलिकति टाइपिङको मिस्टेकले गर्दाखेरि यो चिज चाहिँ यहाँ गएको छ. सो न्युट्रिसन इन एनिमल्सहरू हेट्रोट्रप्स यानि कि उनीहरू चाहिँ अरूमाथि डिपेन्डेन्ट हुन्छ कि प्लान्ट्समाथि कि अरू एनिमल्समाथि डिपेन्डेन्ट हुन्छ उनीहरूको फुडको लागि. सो आफ्टर दिस देयर आर बेसिकली टु मोड्स अफ न्युट्रिसन. अब यहाँनिर यु क्यान पज एन्ड यु क्यान नोट इट डाउन, आफ्नो कपिजहरूमा लेख्दा पनि हुन्छ कि देयर आर बेसिक टु मोड्स अफ न्युट्रिसन. दोज आर अटोट्रोफिक न्युट्रिसन एन्ड हेटरोट्रोफिक न्युट्रिसन. अब अटोट्रोफिक न्युट्रिसनमा त त्योभन्दा पहिला हामीले हेटरोट्रोफिक बुझिहालौँ. हेटरोट्रोफिक न्युट्रिसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ आफै खाना बनाउन सक्दैन, द्याट्स वाइ उनीहरू अटोट्रफमाथि डिपेन्डेन्ट हुन्छ. यानि कि प्लान्ट्सहरूमाथि या त अरू पनि इक्जाम्पल्सहरू छ जो चाहिँ अटोट्रोफिक न्युट्रिसन गर्छ. उनीहरूले आफै खाना बनाउन सक्छ. नट ओन्ली प्लान्ट्स मात्रै होइन है, कतिवटा त्यसमा ब्लू ग्रिन एल्गीहरू पनि हुन्छ जसले चाहिँ आफ्नो खाना आफै बनाउन सक्छ. सो तिनीहरूमाथि डिपेन्डेन्ट हुन्छ हेटरोट्रोफिक न्युट्रिसन गर्नेहरू, जस्तै एनिमल्स एन्ड फन्जाई. अब फन्जाई भन्ने चाहिँ एउटा माइक्रो अर्गानिजम जसकोमा ग्रिन कलरको क्लोरोफिल हुँदैन, त्यही कारण उनीहरूले आफै खाना बनाउन सक्दैन. सो अरूमाथि डिपेन्डेन्ट हुनु पर्यो. कमिङ ब्याक टु अटोट्रफ. अब अटोट्रफ चाहिँ कस्तो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै लिभिङ थिङबाट नलिएर त्यसै पाउने इनअर्ग्यानिक मेटेरियल्सबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो खाना बनाउन सक्छ. सो यहाँनिर इक्जाम्पल छ कार्बन डाइअक्साइड, वाटर. एज यु अल नो प्लान्ट्सहरूले कार्बन डाइअक्साइड लिन्छ, वाटर लिन्छ, सनलाइटबाट एनर्जी लिन्छ र त्यसलाई उनीहरूले खानामा परिणत गरिन्छ. दे चेन्ज अल दिस थिङ्स टु फुड. र उनीहरू आफै पनि जिउँदो बस्छ र एनिमल्सहरू पनि उनीहरूमाथि डिपेन्डेन्ट हुन्छ. सो अटोट्रोफिक न्युट्रिसनमा चाहिँ के हुँदो रहेछ? वाट इज अटोट्रोफिक न्युट्रिसन? I think you have already studied in lower classes, but still they carry out autotrophic nutrition. उनीहरू ग्रिन प्लान्ट्स हुन्छ ज्यादातर है. सो एज यु अल नो, अन्त यहाँनिर अटोट्रफ्सहरूले चाहिँ सिम्पल अर्ग्यानिक मेटेरियल. अब जब हामी लेख्छौँ त्यति बेला पनि हामीले यो याद राख्नु पऱ्यो, दिज वर्ड्स दे युज सिम्पल अर्ग्यानिक मटेरियल्स एन्ड दे कन्भर्ट इन्टु, यहाँ अलिकति टाइपिङ मिस्टेक छ, र कम्प्लेक्स हाई एनर्जी मोलिक्युल्स. कम्प्लेक्स हाई एनर्जी मोलिक्युल्स मिन्स त्यो चाहिँ कम्प्लेक्स हुन्छ, ज्यादा नम्बर अफ एलिमेन्ट्सहरू हुन्छ त्यसमा. सो अलिक कम्प्लेक्स हुन्छ. सिम्पलबाट कार्बन डाइअक्साइड, वाटर, H2O तिमीहरूले याद गरेको छ. त्यस्तो सिम्पल चिजहरूलाई चाहिँ सिम्पल इनअर्ग्यानिक मटेरियलहरूलाई चाहिँ अटोट्रफ्सहरूले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ कम्प्लेक्स बनाइदिँदो रहेछ. कार्बोहाइड्रेट्स आर भेरी कम्प्लेक्स मटेरियल्स. सो यिनीहरूलाई फेरि यो चाहिँ एनर्जी मोलिक्युल्स हो, यिनीहरूलाई चाहिँ एनर्जी गिभिङ मोलिक्युल्स पनि भन्न सक्छौँ. अब अटोट्रोफिक न्युट्रिसन इज फुलफिल्ड बाई द प्रोसेस बाई विच अटोट्रफ टेक्स कार्बन डाइअक्साइड, वाटर, लाइट यो सब गरेर तिनीहरूलाई कार्बोहाइड्रेट्समा चेन्ज गरेर त्यहाँदेखि उनीहरूले फुड बनाउँछ. कार्बोहाइड्रेट बनिन्छ, त्यो फुड नै हो. त्यसलाई चाहिँ हेट्रोट्रफ्सहरूले युज गर्छ. अब त्यो प्रोसेसलाई चाहिँ हामीले फोटोसिन्थेसिस भन्छ. अब यो फोटोसिन्थेसिस तिमीहरूले यु हेभ बिन
लर्निङ अबाउट फोटोसिन्थेसिस सिन्स क्लास 5 आई थिङ्क क्लास 4-5 देखि सुनिरहेको छ र यहाँनिर यो एउटा इक्वेसन छ यो इक्वेसन नोट इट डाउन यो इक्वेसन याद राख्नु पर्यो दिस इक्वेसन सोज फोटोसिन्थेसिसमा एक्चुअली के हुन्छ र यो चाहिँ यो इक्वेसनले बताउँछ यहाँनिर देख्न सक्दैछ अब यो अगाडिको 6 र यो 12 यो 6 यहाँनिर एउटा 6 छ अक्सिजन O2 को र यहाँनिर 6 छ यो 6 12 6 12 6 12 यो छोडेर अरु जति छ I have already given you many things to remember class 9 तिर मैले दिएको छु यो फर्स्ट को कार्बन डाइअक्साइड हो सेकेन्ड को वाटर हो थर्ड को कमेन्ट बक्समा लेख्नु यहाँ मुनि है यहाँ युट्युब को यहाँनिर कमेन्ट सेक्सनमा यो के हो भनेर लेख्नु पर्यो लेट्स सी कसले चाहिँ पहिला लेख्दो रहेछ र दिस वान इज O2 अक्सिजन र लास्टमा फेरि वाटर सो 10 को फर्स्ट च्याप्टर केमिस्ट्रीमा यु हेभ अलरेडी स्टडीड दिस यो लेफ्ट ह्यान्ड साइडमा यो एरो देखि यतापट्टिको लेफ्ट ह्यान्ड साइडमा चाहिँ तिनीहरूलाई हामीले रिएक्टेन्ट्स भन्छौँ र यो चाहिँ प्रोडक्ट्स भन्छौँ सो यो रिएक्टेन्ट्सहरू यो चिजहरू चाहिँ चाहिँदो रहेछ र यहाँ बिचमा सनलाइट र क्लोरोफिल पनि दिएको छ यानि कि क्लोरोफिल जुन प्लान्ट्समा हुन्छ उनीहरूले सनलाइटलाई चाहिँ क्लोरोफिलबाट युज गरेर यो सबै चिजबाट चाहिँ उनीहरूले यो दिस वान एन्ड दिस वान बनाउँछ तर यो चिज मात्रै युज हुन्छ है यो चिजलाई चाहिँ उनीहरूले फुड मटेरियलमा चेन्ज गरिसकेको छ सो वाट आर द र मेटेरियल्स के चाहिँदो रहेछ यो पनि यहाँनिर यु क्यान पज द भिडियो एन्ड राइट इट डाउन नोट इट डाउन अल दिस पोइन्ट्स सनलाइट सबसे पहिला सनलाइट चाहिँदो रहेछ अब सनलाइट चाहिन्छ तर सनलाइटलाई कसले पक्रिन्छ क्लोरोफिल कहाँ हुन्छ लिभ्समा हुन्छ सो लिभ्समा क्लोरोफिल हुन्छ अरू बडीमा पनि हुन्छ तर सबसे ज्यादा क्लोरोफिल चाहिँ लिभ्समा नै हुन्छ सो ग्रीन कलरको जुन प्लान्टहरू हुन्छ ग्रीन कलर के को कारणले गर्दा क्लोरोफिल यो सब explanation already class lower classes ma you have done you have understood so sunlight chlorophyll carbon dioxide अब यो कार्बन डाइअक्साइड चाहिँ कहाँबाट पाउँछ you all know हामीले दिन्छौं प्लान्ट्सलाई सो कार्बन डाइअक्साइड हामीले दिन्छौं त्यहाँदेखि वाटर यो वाटर कहाँबाट पाउँछ उनीहरूले वाटर उनीहरूको रुट जुन सोइल हुन्छ त्यहाँनिर हुन्छ र रुटले तान्छ सो यहाँनिर धेरैवटा अर्ग्यान्सहरू युज भइरहेको छ जस्तै सनलाइट पक्रिनु लागि लिभ्स या त क्लोरोफिल कार्बन डाइअक्साइड पक्रिनु लागि पनि लिभ्सले नै गर्छ त्यो हामी अहिले बुझ्छौँ अगाडि कसरी गर्दो रहेछ भनेर र वाटर रुटले लिन्छ सो यहाँनिर तिमीहरूले पज गरेर यु क्यान नोट इट डाउन इन यर कपिज इफ यु वान्ट सो सनलाइट क्लोरोफिल सनले पक्रिन्छ कार्बन डाइअक्साइड स्टोमाटाले पक्रिन्छ स्टोमाटाको बारेमा हामी बुझ्छौँ जसरी हाम्रो नाक छ हाम्रो नाकले सास लिन्छ है सास लिनु हामी नाक युज गर्छौँ त्यसरी नै प्लान्ट्सहरूले लिफको मुनिलो भागमा दे हेभ स्मल होल्स हाम्रो नोस्ट्रिल जस्तै होल्सहरू हुन्छ दोज आर कल्ड स्टोमाटा अब त्यही स्टोमाटाबाट नै कार्बन डाइअक्साइड पनि उनीहरूले लिन्छ भित्र र अक्सिजन जुन अघि हामीले यहाँ देखेको थियौँ यो इक्वेसनमा देखेको थियौँ अक्सिजन बनिएको छ यहाँनिर अक्सिजन पनि बनिएको छ यो अक्सिजन चाहिँ उनीहरूको लागि चाहिँ वेस्टेज हो फेरि सो त्यो चाहिँ वापस उनीहरूले इन्भाइरोमेन्टमा छोडिदिन्छ र हामीले लिन्छौँ त्यो सो त्यो चाहिँ एज अ बाई प्रोडक्ट यानि कि त्यो चाहिँ उनीहरूले छोडिदिएको अब उनीहरूलाई चाहिएको छैन यो सो दे रिलिज एज बाई प्रोडक्ट
थ्रु स्टोमाटा, स्टोमाटाबाट नै जसरी हामीले अक्सिजन नाकबाट लिन्छौँ र कार्बन डाइअक्साइड नाकबाट नै छोडिदिन्छौँ, त्यसरी नै प्लान्ट्सहरूले स्टोमाटाको थ्रुबाट कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन छोडिदिन्छ बाहिर। अब वाटर, वाटर त अब यु अल नो, तिमीहरूले पनि घरमा मजाले नानी पानीमा प्लान्ट्समा पानी हाल भन्यो भने पत्ता पत्तामा त हाल्दैन होला है, जमिनमै हालिदिन्छ, रुटमा हाल्यो भने मात्रै त्यसकोमा पुग्छ। पत्ता जति भिजायो भने पनि उसकोमा त्यो पुग्दैन। सो वाटर जुन छ त्यो वाटर जुन छ त्यो वाटर के कामको लागि हो? एक्चुअली वाटर लिएर मात्रै उनीहरू जिउँदो बसेको हुँदैन। एक्चुअली उनीहरूले त्यो वाटरमा चाहिँ एक्चुअली जमिनबाट जसरी हामीले हर्लिक्सहरू खाएर भिटामिन्सहरू लिन्छौँ, त्यसरी नै उनीहरूले दुधमा हर्लिक्स मिलाओ भने जस्तै उनीहरूले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ सोइलमा भएको उनीहरूलाई चाहिने एनपिके, मेनली नाइट्रोजन, फस्फरस, पोटासियम, यिनीहरू तिनवटा मेन जुन चाहिने हुन्छ न्युट्रिएन्ट्सहरू उनीहरूलाई चाहिने हुन्छ जिउँदो बस्नुको लागि, त्यो चाहिँ उनीहरूले डाइरेक्ट लिनु सक्दैन। रुट चाहिन्छ उनीहरूलाई। सो रुटले चाहिँ फेरि तान्नु कसरी? सो द्याट्स वाइ हामीले पानी जब हाल्छौँ त्यति बेला चाहिँ पानीमा चाहिँ यो न्युट्रिएन्ट्सहरू डिजल्भ हुन्छ, मिल्छ, मिसिन्छ। त्यहाँदेखि रुटले चाहिँ सरसर चुसेको जस्तो सरसर तानेर उनीहरूले युज गर्छ। सो दिस इज द बेसिक थिङ अबाउट फोटोसिन्थेसिस। आई थिङ्क मैले साह्रै सानो क्लासलाई पढाएको जस्तो मैले एक्सप्लेन गरेँ होला, तर आई होप सबैलाई थाहा थियो यो। म यो होप गर्दैछु कि सबैलाई थाहा थियो यो कुरा। जसलाई थाहा थिएन उनीहरूलाई पनि यो युजफुलै हुन्छ मेरो हिसाबमा। अब फोटोसिन्थेसिसको साइट तिमीहरूले यहाँनिर भिडियोमा हेर्दै जाँदा हुन्छ कि कहाँनिर नोट्सहरू पनि यहाँ मुनि आउँदै जाँदैछ। सो साइट अफ फोटोसिन्थेसिस चाहिँ कहाँ हुन्छ, कुन चाहिँ जग्गामा हुन्छ, त्यो चाहिँ यहाँ दिएको छ। सो क्लोरोप्लास्ट इन द लिफ, क्लोरोप्लास्ट कन्टेन क्लोरोफिल। सो क्लोरोप्लास्ट भन्ने चाहिँ अर्गेनेल हो है। सो अर्गेनेल भन्नाले चाहिँ कुनै पनि अर्गेनको भित्रलाई चाहिँ अर्गेनेल्स भन्छ, सानो। सो प्लान्ट्सको लिफमा क्लोरोप्लास्ट हुन्छ र त्यो क्लोरोप्लास्ट भित्र चाहिँ क्लोरोफिल हुन्छ, जो चाहिँ ग्रिन कलरको हुन्छ। यो जुन यहाँनिर म उहिले पढ्दाखेरि पिगमेन्ट भनेको के हो भनेर सोच्थेँ। यो जुन पिगमेन्ट लेखेको छ, पिगमेन्ट भनेको चाहिँ कलर भनेको बेसिकली। सो पिगमेन्ट चाहिँ क्लोरोफिल हो र क्लोरोफिल चाहिँ एक्चुअली रेस्पोन्सिबल छ लाइटलाई क्याप्चर गर्नु। जसरी हाम्रो तिमीहरूले देखेको होला सोलर लाइटहरूमा एउटा घामपट्टि देखाउने एउटा राखेको हुन्छ, त्यसले सनलाइट लिएर तातिएर मुनि ब्याट्री चार्ज हुन्छ। त्यसरी नै यहाँनिर सनलाइटलाई पक्रिने चाहिँ क्लोरोफिल हो, तर क्लोरोफिल चाहिँ क्लोरोप्लास्टभित्र हुन्छ र यो क्लोरोप्लास्ट कहाँ हुन्छ? लिभ्समा हुन्छ। सो द्याट इज द एक्चुअल साइट अफ फोटोसिन्थेसिस। सो लिभ्स चाहिँ हामीले बेसिकली एज अ किचन हामीले त्यसलाई लिनु सक्छौँ। सो द मेन इभेन्ट्स अफ फोटोसिन्थेसिसमा के हुन्छ स्टेप बाई स्टेप हामीले देख्न सक्छौँ कि लाइट एनर्जी जुन छ, लाइट जुन सनलाइटबाट आउँदै सनबाट आउने जुन लाइट छ त्यसलाई चाहिँ क्लोरोफिलले पक्रिन्छ अरे पहिला। आफ्टर द्याट कन्भर्जन अफ लाइट एनर्जी इन्टु केमिकल एनर्जी, यानि कि त्यो लाइट जुन छ त्यो त लाइट अर्कै चिज हो है। अब त्यसलाई अर्कै रूपमा चेन्ज गर्नु पर्यो, जसरी हाम्रो ब्याट्रीहरू चार्ज हुन्छ त्यसरी नै त्यसलाई चेन्ज गर्नु पर्यो। सो कन्भर्जन अफ लाइट इन्टु केमिकल एनर्जी, त्यहाँदेखि प्लस एरियालाई यहाँनिर प्लस स्प्लिटिङ, या त वाटरलाई चाहिँ अक्सिजन र हाइड्रोजनमा टुक्रा पार्नु पर्यो। त्यो टुक्रा पारिसकेपछि यो चाहिँ सेकेन्ड स्टेप भयो। दुईटा स्टेप हामीले याद गऱ्यौँ। फर्स्ट स्टेप इज एब्जर्प्सन अफ लाइट एनर्जी बाई क्लोरोफिल, क्लोरोफिलले लाइट एनर्जी लिन्छ। सेकेन्ड स्टेप कन्भर्जन अफ लाइट एनर्जी इन्टु केमिकल एनर्जी,
अब यसलाई त्यहाँदेखि थर्ड स्टेप अलग्गै यो स्प्लिटिङ अफ वाटर इन्टु हाइड्रोजन पनि बनाउँदा भयो, तर यो साइड बाई साइड यो प्रोसेस चलिरहेको हुन्छ। द्याट्स वाइ स्प्लिटिङ अफ वाटर इन्टु हाइड्रोजन र अक्सिजन, जस्तै तिमीहरूलाई थाहा छ वाटरको फर्मुला तिमीहरूलाई थाहै छ है, WH2O, यहाँनिर हाइड्रोजन र अक्सिजन दुईटा छ, र यो वाटरलाई चाहिँ ब्रेक गरेर हाइड्रोजन अलग्गै अक्सिजन अलग्गै बनाउनु पर्ने जुन एउटा प्रोसेस हुन्छ। सो त्यो स्प्लिटिङ हुनु जरुरी छ। देन आइदर थर्ड पनि भन्नु सकिन्छ या त फोर्थ पनि प्रोसेस इज रिडक्सन अफ कार्बन डाइअक्साइड इन्टु कार्बोहाइड्रेट्स। अब त्यहाँदेखि यो सब भइसकेपछि चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ मेनली कार्बन डाइअक्साइड नै युज हुन्छ, त्यसलाई चाहिँ रिड्युस गरेर कार्बोहाइड्रेट्स भनिन्छ। अब रिडक्सन र अक्सिडेसन यु हेभ टु बी लर्निङ इन केमिस्ट्री, तिमीहरूलाई थाहा भइसकेको हुनुपर्ने, या थाहा छैन भने पनि कमिङ टाइम्समा अगर आउँदैछ भने आई विल एक्सप्लेन देयर। देन वाट इज स्टोमेटा? स्टोमेटा भनेको के हो? अघि नै मैले कुरा गरिहालेँ, स्टोमेटा भनेको हाम्रो नोस्ट्रिल जस्तै सानसानो पोर्सहरू हुन्छ लिफको मुनिलो भागमा। याद राख्नु पर्यो, लिफ यस्तो छ भने यहाँनिर चाहिँ लिफ चाहिँ के अरे स्टोमेटाहरू चाहिँ यहाँ मुनि हुन्छ र यहाँ माथि चाहिँ स्टोमेटा हुँदैन। सो लोवर भागमा नै हुनु पर्यो, सर्फेसमा हुनु पर्यो। सो स्टोमेटाले के गर्छ? फङ्सन्स, अब मेन दुईटै फङ्सन छ है। त्यही ग्यासलाई ल्याउनु लानु, र अर्को एउटा इम्पोर्टेन्ट कुरा, फर्स्ट त थाहा भइगयो कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन छोडिदिन्छ। सेकेन्ड इज भेरी भेरी इम्पोर्टेन्ट, के भन्दाखेरि चाहिँ जब हामीलाई पसिना आउँछ, हाम्रो शरीरमा ज्यादा पानी छ या त हामी शरीरबाट पानी फ्याँक्नु छ भने हाम्रो शरीरको स्किनबाट पनि पानी निस्किरहेको हुन्छ पसिनाको रूपमा। त्यसरी नै यहाँनिर वाटर जब बेसी हुन्छ त्यति बेला चाहिँ प्लान्टहरूले एक्सेस वाटरलाई बाहिर निकालिदिन्छ। उनीहरूको यस्तो केही हुँदैन कि लु पानी बेसी भयो, जमिन भिजेको छ, अब मलाई पानी भयो भनेर तल पम्प बन्द गर्ने, स्विच अफ गर्ने हुँदैन। उनीहरूको पानी छ भने रुटले पानी तानेकै माथि लगेकै गर्छ। सो केही त मेकानिजम हुनु पर्यो जहाँनिर एक्सेस वाटर छ भने फ्याँक्ने, नभए त पानी फुल्लिएर प्लान्ट फुल्लिएर कत्रो ठुलो हुन्छ। सो द्याट्स वाइ वाट दे डु त अब उनीहरूले गरेको हो होइन, तर त्यस्तो प्रोसेस हुन्छ एक्चुअली। सो एउटा प्रोसेस यस्तो छ जसमा चाहिँ पानी ज्यादा भयो भने त्यो जुन अघिको सानसानो पोर्सहरू, त्यो स्टोमेटा भन्ने, त्यो स्टोमेटाको त्यो होल चाहिँ खुल्ला हुन्छ। खुल्ला भएपछि त्यसको छेउछाउको पानी सेल्सहरू फुल्लिन्छ, पानी बेसी भएपछि फुल्लिएपछि तन्किएर त्यो जुन दैलो छ स्टोमेटाको मेन जुन होलको दैलो छ त्यो खुल्ला हुन्छ र पानी एज अ वाटर भेपर पनि बाहिर निस्किन्छ र माथि गएर दे मे ह्यापन टु बी क्लाउड बनिनु सक्छ र पानी पर्न सक्छ, त्यस्तो हुनसक्छ। सो दिस प्रोसेस इज कल्ड ट्रान्सपिरेसन। ट्रान्सपिरेसन भन्नाले के? ट्रान्सपिरेसन भनेको लस अफ वाटर फ्रम द लिभ्स। एक्सेस वाटर जुन लार्ज एमाउन्ट हुन्छ, किनभने जमिनबाट तानेकै हुन्छ, उनीहरूको पम्प हमेसै अन हुन्छ। सो दिस इज द पिक्चर अफ स्टोमाटा। यसमा क्लोरोप्लास्ट पनि देखाइएको छ, स्टोमाटल पोर पनि देखाइएको छ, यानि कि यो बिचको दैलो जुन छ यही चाहिँ हो स्टोमाटल पोर है। दिस वान पोर र गार्ड सेल्स। यो गार्ड सेल्स आर भेरी इम्पोर्टेन्ट, दिस वान र दिस वान। यो दुईटा गार्ड सेल्स एक प्रकारको दुईटा दैलो जस्तो, खिर्कीको दुईटा पल्ला जस्तो। सो योहरू चाहिँ जब पानी कम्ती हुन्छ बन्द हुन्छ र पानी जब बेसी हुन्छ त्यति बेला यो चाहिँ खुल्ला हुन्छ। बिकज यो जुन सेल्सहरू छ, छेउछाउको सेल्सहरू छ, यो सेल्सहरू छ, यो चाहिँ पानी बेसी भयो भने चाहिँ फुल्लिन्छ र तन्किन्छ, टर्बिड र टर्जिड भन्छ। सो द्याट वे यो प्रोसेस चलिरहेको हुन्छ। Now coming to
हेट्रोट्रोफिक न्युट्रिसन भन्नाले के भन्दाखेरि त्यसमा चाहिँ आफै खाना बनाउन सक्दैन। सो वाट दे डु इज दे डिपेन्ड अपन अदर्स। कि अरूलाई मारेर खानु पर्यो, कि मरिसकेकोलाई खानु पर्यो जहिले पनि, कि चाहिँ जिउँदैछ त्यसकोमा बस्यो चुपचाप त्यसकोबाट खाइबस्यो। यो तीनटालाई मैले एक्सप्लेन गरिहालेँ, तिमीहरूले बुझिहाल्नु सक्छ। यसको पज, यो भिडियो पज गरेर यु क्यान टेक द नोट। अन्त अब यहाँनिर दिइरहेछ होलोजोइक, सेप्रोफाइटिक एन्ड प्यारासाइटिक। अब होलोजोइक भन्नाले चाहिँ के भन्दाखेरि चाहिँ सलिड फुड लियो, शरीरमा हाल्यो, कि डल्लै निल्यो कि चबाउँदै निल्यो, शरीरभित्र हाल्यो, त्यसलाई चबायो, त्यसबाट न्युट्रिएन्ट्स लियो। त्यसको इक्जाम्पल अमिबा र एनिमल्स, जति पनि एनिमल्स इन्क्लुडिङ अस। सेकेन्ड वान इज सेप्रोफाइटिक। त्यो चाहिँ उनीहरूले मार्नु सक्दैन बिचरा, र उनीहरू चाहिँ मरिसकेको र कुँदै गरेकोलाई मात्रै खानु सक्ने, त्यस्तोलाई चाहिँ सेप्रोफाइटिक भन्छ। त्यसको बेस्ट इक्जाम्पल इज फङ्गी है। यो फङ्गी तिमीहरूले देखेको छ होला, ढुँडी भन्छ हामीले, ढुँडी लागेको जति पनि भिजेको, उनीहरूलाई अलिकति भिजेको ठाउँ चाहियो, सुक्खा हुनु हुँदैन। त्यस्तो ब्रेड मोल्डहरू हुन्छ। सो राइजोपस, म्युकोर भन्ने इक्जाम्पल यु क्यान टेक इट अप। र त्यस्तोलाई चाहिँ हामीले सेप्रोफाइट भन्छौँ। र सेप्रोफाइटले चाहिँ मरेको र कुँदै गरेको चिजलाई मात्रै खान्छ, त्यही माथि बस्छ। देन प्यारासाइटिक भने सबसे डेन्जरस। प्यारासाइटिक चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनै पनि एनिमलको या प्लान्टको शरीरमा या त शरीरभित्र बसेर त्यसको शरीरलाई खान्छ, या त त्यसले खाएको चिजहरूलाई खान्छ। त्यस्तोलाई चाहिँ प्यारासाइटिक भन्छ। र उनीहरूले हेल्प पनि केही गर्दैन, खालि उनीहरूले खाइबस्छ। हाम्रो क्लासेसमा हामी देखिरहेछौँ है, कतिजनाले आन्सर लेखिरहेको हुन्छ, त्यसको कपी गरेको हुन्छ, तर कपी गर्नेले अर्कोलाई सिकाएकै हुँदैन। सो त्यस्तोलाई चाहिँ हामीले प्यारासाइटिक फ्रेन्ड्स भन्दा हुन्छ, हेल्प गर्दैन भने। सो त्यस्तोलाई हामी प्यारासाइट्स भन्छौँ। सो कसरी खानालाई लिएर त्यसबाट न्युट्रिएन्ट्स लिन्छ है, त्यस्तो अरू पनि धेरै युनिसेलुलर, एकदमै एकवटा सेल भएको एनिमल्सहरू छ। र त्यस्तोलाई चाहिँ तिनीहरूले चाहिँ कसरी चाहिँ फुड लिन्छ, त्यो सब चिज हामीले यसमा बुझ्नु पर्नेछ। सबसे पहिला अमिबा। अब यसलाई अमोइबा भन्दा पनि भयो, जसो भन्दा पनि भयो, तर म चाहिँ भन्छु अमिबा। यसलाई चाहिँ हामीले अमिबा नै भन्नु पर्यो। र यहाँनिर तिमीहरूले देख्नु सक्दैछ नोटमा कि पहिला अमिबाको यो एउटा अमिबा हो, र अमिबा चाहिँ एकदमै फ्री फ्लोइङ हुन्छ, त्यसको बडीको कुनै फिक्स्ड सेपहरू हुँदैन। र त्यसमा चाहिँ उनीहरूको छेउमा एउटा फुड पार्टिकल आएछ अरे, यहाँनिर फुड आर्टिकल आएछ अरे। र त्यसलाई खानुको लागि चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ यो दुईवटा जुन छेउछाउको सेल्सहरू छ, तिनीहरूलाई चाहिँ त्यसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ यो ह्यान्ड र यो दुईवटा चाहिँ तिनीहरूको हात निस्केको जस्तो पाराले फुत्त निस्किँदो रहेछ। र तिनीहरूलाई चाहिँ हामीले भन्छौँ स्युडोपोडिया। स्युडोपोडियाको स्पेलिङ राम्रो याद राख्नु, पीबाट सुरु हुँदैछ। र त्यो स्युडोपोडिया चाहिँ हात जस्तो गएर ठपक्क टिप्छ र मुठीमा लिएको जस्तो पाराले बन्द गर्छ। त्यहाँदेखि सट्ट त्यो खानेकुरा यहाँभित्र पसेपछि चाहिँ त्यहाँदेखि त्यो भित्रै हराउँछ, त्यसबाट न्युट्रिएन्ट्स लिन्छ। सो स्युडोपोडियाले क्याप्चर गर्छ, यहाँनिर साइडमा यु क्यान सी है, स्युडोपोडियाले क्याप्चर गर्छ फुड, त्यहाँदेखि टेक इन गर्छ एज अ फुड भ्याक्युल, एउटा ठुलो बक्सा जस्तो बनिन्छ भित्र। त्यहाँदेखि त्यो खानालाई डाइजेसन गरिन्छ, त्यो एमेबाले मजाले त्यसलाई अब भित्र उसको जति पनि डाइजेस्टिभ जुसहरू हुन्छ त्यसलाई पचाउने कोसिस गर्छ। र जति पनि अनडाइजेस्टेड फुड छ त्यही होलबाट, त्यही ठाउँबाट त्यसले बाहिर एक्सपेल गरिदिन्छ, थ्रो आउट गरिदिन्छ।
र त्यसरी चाहिँ अमिबाले आफ्नो खाना आफ्नो न्युट्रिसन गर्छ। र अर्को इक्जाम्पल छ पारामिसियम। अब पारामिसियम भन्ने पनि एउटा माइक्रो अर्गानिजम हुन्छ। त्यसको बडीमा सिलियाहरू हुन्छ, शरीरभरि हेयर्सहरू जस्तै सिलिया भन्छ त्यसलाई। र त्यसले चाहिँ ठपक ठपक टिप्छ र त्यसलाई चाहिँ उसले शरीरभित्र हाल्छ। र पारामिसियमले चाहिँ सिलिया युज गरेर आफ्नो न्युट्रिसन फलो गर्छ। अब त्यहाँदेखि आउँदैछ न्युट्रिसन इन ह्युमन बिङ्स। अब न्युट्रिसन इन ह्युमन बिङ्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसिकली देयर आर 5 स्टेप्स है। र यो 5 स्टेप यहाँनिर तिमीहरूले देख्न सक्दैछ। र फर्स्ट वान इज इन्जेसन है। यो इन्जेसन भयो, डाइजेसन भयो, एब्जर्प्सन भयो, एसिमिलेसन भयो र इजेसन भयो। अब इन्जेसन, इन मिन्स शरीरभित्र हाल्नु। डाइजेसन भनेको चाहिँ त्यो फुड जुन शरीरभित्र गएको छ त्यसलाई टुक्रा टुक्रा पार्नु। त्यहाँदेखि यो जति पनि टुक्रा टुक्रा भएको चिजहरू छ त्यसलाई चाहिँ एब्जर्ब गर्नु, शरीरमा कहाँ कहाँ ठाउँ ठाउँमा पुर्याउनु पर्यो है। त्यहाँदेखि त्यो ठाउँमा लगेर त्यसलाई एसेम्बल गर्नु पर्यो, एक प्रकारको जोड्नु परेको जस्तो। त्यहाँदेखि जति नचाहिएको चिज इजेसन यानि कि बाहिर, शरीरबाट बाहिर निकाल्नु पर्यो। सो यसको एउटा इक्जाम्पल कस्तो छ भन्दा चाहिँ एउटा ठुलो बेड छ है, खाट छ जो चाहिँ फोल्डिङ खालको छ र त्यसलाई खोल्नु सक्छ र शरीर दैलो चाहिँ एकदमै ठुलो छ अरे सपोज। सो त्यो खाटलाई चाहिँ पहिला शरीरभित्र हाल्छ, सरी अब घरभित्र हाल्यो है। र रुमभित्र हाल्नु छ भने त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्यो, अलग अलग त्यसको पार्ट्स निकाल्यो। त्यहाँदेखि भित्र लगेर त्यहाँदेखि त्यसलाई जोड्नु पर्यो। त्यसलाई जोड्दाखेरि त्यसलाई एसिमिलेसन भन्छ। र नचाहिएको त्यसको केही टुक्राहरू झऱ्यो होला, धुलो मैला झऱ्यो होला, त्यसलाई बढारेर बाहिर निकालिदियो। सो एक प्रकारको त्यसरी हाम्रो शरीरमा न्युट्रिसन चलिरहेको हुन्छ। नाउ न्युट्रिसन ह्युमन बिङ्स। अब हाम्रो ह्युमन बिङ्समा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अलग अलग यहाँ लेफ्ट साइडमा तिमीहरूले देख्न सक्छ माउथ, टिथ, टङ, सेलाइभरी ग्ल्यान्ड्स, एसोफेगस, स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, त्यस्तोहरू धेरै आउँदै जान्छ। यिनीहरू सबै अर्ग्यान्सहरू। सो यिनीहरूलाई हामीले एक प्रकारको डाइजेस्टिभ अर्ग्यान्सहरू भन्दा हुन्छ। र यिनीहरूले के काम गर्छ भनेर यहाँ दिइरहेको छ। सो सबसे पहिला माउथलाई हामीले बक्कल क्याभिटी पनि भन्छौँ। र बक्कल क्याभिटीभित्र चाहिँ हामीले खानालाई लिन्छौँ है। यहाँ हेर्दै जाने, यो नोटलाई तिमीहरूले पज गरेर यु क्यान नोट इट डाउन अल्सो। माउथले डल्लै फुडभित्र लग्यो, टिथले च्यु गर्यो। हामीलाई थाहा छ टिथ पनि 4 थरीको हुन्छ, 4 टाइप्स अफ टिथ्स आर देयर, या टिथ आर देयर भन्दा पनि भयो। टुथ र टिथमा फरक छ है। सो टिथले चाहिँ चबाउँछ, ग्राइन्ड गर्छ, टुक्रा टुक्रा पार्छ। त्यहाँदेखि टङको पनि काम छ। हामी सोच्छ जिब्रो त खालि बोल्नुको लागि होला भनेर, तर टङको धेरै काम छ। टङको चाहिँ के काम छ भन्दा चाहिँ खानालाई लटरपटर पार्यो, यताउता ठिकठाक राख्यो, टेस्ट राम्रो छ कि छैन, मन परेन आमा यो खाँदिनँ भन्नुपर्नेहरू सबै यो त्यसले गर्छ है। त्यहाँदेखि निल्दाखेरि पनि त्यहाँ नअड्कोस् भनेर चाहिँ सेलाइभा चाहिएको हुन्छ र त्यो सेलाइभा चाहिँ त्यहाँ आएको हुन्छ, राल आइरहेको हुन्छ र त्यसलाई निल्नु सबै काम, यो जिब्रो छैन भने हामी निल्नै सक्दैनौँ। सो यो सबै निल्नु, पुसिङ डाउन द फुड, त्यो सबै काम टङले गर्छ। र हाम्रो टङको छेउछेउमा यहाँनिर 2टा जग्गा चाहिँ सेलाइभरी ग्ल्यान्ड्सहरू हुन्छ, यानि कि सानो अर्ग्यान्सहरू हुन्छ। कोही बेला अमिलो खाँदाखेरि यहाँ टट्ट दुख्छ र चर्र राल आउँछ मुखमा, हो त्यस्तै
दोज आर द सेलाइभरी ग्ल्यान्ड्स र त्यसले चाहिँ के निकाल्दो रहेछ भन्दाखेरि चाहिँ सेलाइभा र म्युकस दुईटा चिज। अब म्युकसको अलग्गै काम, सेलाइभाको अलग्गै काम। अब म्युकसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर काहीँनिर नखोर्सियोस्, खाना सट्टै पस्दा त्यहाँ नखोर्सियोस्, चिप्लो बनाएर राख्छ। सेलाइभाले पनि गर्छ त्यस्तै। सेलाइभाको अर्को काम चाहिँ के भन्दाखेरि चाहिँ कार्बोहाइड्रेटलाई चाहिँ पचाउनु थालिहाल्छ। कार्बोहाइड्रेटलाई पचाउनु कसरी? पचाउनु माने हामीलाई अब भोक लागिरहेको छ, एकदम मर्नु आँटेको छ, त्यति बेला चाहिँ खाना खाएर पचेर त्यहाँदेखि हाम्रो शरीरमा एनर्जी आउँदा त हामी मरिसकेको हुन्छ। सो द्याट्स वाइ के हुन्छ, हामीले याद गरेको बेला पुरा भोक लागेको बेलामा छिटो छिटो भात खायो भने तागत आउनु थालिहाल्छ। किनभने हाम्रो जिब्रोको त्यो जुन सेलाइभरी ग्ल्यान्ड जुन जिब्रोमा आएको छ त्यसले अलरेडी दे स्टार्ट डाइजेस्टिङ द सुगर्स या त कार्बोहाइड्रेट्स जुन भातमा चामलमा हुन्छ। तर मासुमा चाहिँ हुँदैन। मासु चाहिँ पच्नै पर्यो नि, फेरि नपचिसम्म त्यसबाट आउँदैन केही चिजहरू। सो सेलाइभरी ग्ल्यान्डले यो सब चिज निकाल्छ र सेलाइभरी ग्ल्यान्डले चाहिँ मेन एउटा इन्जाइम निकाल्छ। त्यसलाई भन्छ, यहाँ तिमीहरूले देख्न सक्छ, सेलाइभरी एमाइलेज। यो सेलाइभरी एमाइलेज, यसको स्पेलिङ अलिकति मिस्टेक भएको छ। सो सेलाइभरी एमाइलेजले चाहिँ स्टार्चलाई, जुन चाहिँ हाम्रो त्यत्तिकै बस्यो भने शरीरले टुक्रा पार्नु साह्रो पर्छ, सो स्टार्च चाहिँ अझै ज्यादा कम्प्लेक्स हो र हाम्रो शरीरले त्यसलाई डाइरेक्ट युज गर्नु सक्दैन। सो वी हेभ टु ब्रेक इट डाउन टु ग्लुकोज या त सिम्पल सुगरमा चेन्ज गर्नु पर्यो र त्यो पनि सेलाइभरी एमाइलेजले गर्छ। त्यहाँदेखि एसोफेगसमा जान्छ। एसोफेगसमा चाहिँ माउथदेखि यो जुन हाम्रो एउटा पाइप जस्तो हुन्छ है, र त्यो पाइपमा चाहिँ अगाडि बढ्ने एउटा मुभमेन्ट हुन्छ। त्यो जुन एउटा मुभमेन्ट अलग्गै खालको मुभमेन्ट हुन्छ, त्यही अनुसारले त्यो मुभ हुँदै जान्छ, कन्ट्र्याक्ट हुँदै यसो हुँदै यसो हुँदै यसो हुँदै यसो हुँदै त्यो भित्र त्यसले बिस्तारै बिस्तारै फुडलाई स्टोमकमा पुर्याउँछ, भुँडीमा पुर्याउँछ। अब भुँडी बाहिरबाट देख्नेलाई चाहिँ हामी एब भन्छ, जुन त्यो 6 प्याक 8 प्याक भन्छौँ। सो द्याट इज एब्डोमिनल मसल्स, एब्स भन्छौँ। तर यहाँ स्टोमक भन्ने चाहिँ भित्र एउटा जालीदार झोला जस्तो हुन्छ र त्यहाँ पुर्याउने काम चाहिँ एसोफेगसको। र त्यो यो पेरिस्टाल्टिक मुभमेन्ट एकदम याद राख्नु पर्यो। यो पेरिस्टाल्टिक मुभमेन्टले चाहिँ के गर्छ भन्दा चाहिँ फुड चाहिँ माउथदेखि एसोफेगसले माउथदेखि स्टोमकमा पुर्याउने काम गर्छ। एसोफेगसले पेरिस्टाल्टिक मुभमेन्टको युज गरेर। सो वान्स स्टोमकमा पुगेपछि चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड्सले ग्यास्ट्रिक जुस निकाल्छ। अब ग्यास्ट्रिक जुस पनि 3 खालको, पेप्सिन, हाइड्रोक्लोरिक एसिड एन्ड म्युकस। यो जुन HCl लेखेको छ त्यसलाई हाइड्रोक्लोरिक एसिड भन्नु पर्यो। सो पेप्सिन इज अ एन्जाइम विच ब्रेक्स प्रोटिन्स, यानि कि मासुहरू चाहिँ भुँडीमा मात्रै पस्नु थाल्छ। सो त्यही कारण टाइम लाग्छ। कतिजनाले हामी बेसी मासु खाएको गऱ्यो भने चाहिँ त्यो अब पचाउनु टाइम लाग्छ, उहाँलाई भुँडी पनि दुख्छ। सो पेप्सिनले चाहिँ प्रोटिनलाई डाइजेस्ट गर्नु थाल्छ र HClले काम गर्नुभन्दा पहिला म्युकसले चाहिँ भुँडीको भित्री भागमा चाहिँ जति पनि वाल्सहरू छ त्यहाँ चाहिँ यो HCl हाइड्रोक्लोरिक एसिड हो एउटा। यो एसिडले चाहिँ भुँडी चाहिँ नपिल्छोस् भनेर चाहिँ त्यसले एउटा लाइनिङ बनाइहाल्छ। त्यही कारणले हामीलाई खाना खानुभन्दा पहिला अलिकति राल आउनु थाल्छ। त्यो राल चाहिँ हामी निल्छौँ, घुटुक घुटुक निल्दैछौँ है, थोक निल्दैछौँ भने जस्तै। त्यो भित्र गएर त्यो स्टोमकको वरिपरि एकदम एउटा प्रोटेक्टिभ लगाइदिइहाल्छ बचाउनु लागि, ताकि हाम्रो खाना जुन भित्र जाँदाखेरि HClले त्यसलाई एसिडिक मिडियम बनाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ नपिल्सियोस् भनेर। सो दिज आर द थिङ्स। देन स्मल इन्टेस्टाइनको 3टा छ। फर्स्ट वान इज इन्टेस्टाइनल इन्जाइम। अब यो इन्टेस्टाइनल इन्जाइम जुन छ, यो इन्टेस्टाइनल इन्जाइमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सबै यो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन्सहरूलाई
लास्ट सबसे सानो टुक्रा पारिदिन्छ। कार्बोहाइड्रेटलाई ग्लुकोज, फ्याटलाई फ्याटी एसिड र प्रोटिनलाई एमाइनो एसिड। सो तिमीहरूले याद राख्नु पर्यो, सबसे सिम्पलेस्ट टुक्रा पारेर लास्ट कार्बोहाइड्रेट चाहिँ के हो भन्दाखेरि चाहिँ ग्लुकोज, प्रोटिन चाहिँ के हो भन्दाखेरि एमाइनो एसिड र फ्याट के हो भन्दा फ्याटी एसिड चाहिँ सबसे लास्ट हो। त्यसलाई चाहिँ युज गर्नु सक्छ शरीरले। फ्याटलाई, बोसोलाई युज गर्नु सक्दैन। बोसोलाई टुक्रा पारेर फ्याटी एसिडमा बनाउनु पर्यो, सानो सानो टुक्रा पार्नु पर्यो। सो इन्टेस्टाइनल इन्जाइम भइगयो। देन स्मल इन्टेस्टाइनको भित्र चाहिँ त्यो टावल जस्तो भिलाई भन्ने हुन्छ, भिल्ली भन्ने हुन्छ। जस्तै टावलमा सानो सानो भागहरू बनिएको हुन्छ, यस्तो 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 बनिएको हुन्छ। अब यो अहिले मैले जति कोरेँ यसलाई मैले लामो पार्नु पऱ्यो भने यति लामो हुन्छ, तर त्यसलाई यसो यसो खुम्चाएर राख्यो भने सानो जग्गामा नै धेरै एरिया कभर गर्छ। सो त्यो धेरै एरिया कभर गर्नुको लागि चाहिँ यो त्यस्तो पाराले खुम्चिएर हाम्रो भुँडी चाहिँ बसेको हुन्छ। स्मल इन्टेस्टाइन चाहिँ त्यसरी बसेको हुन्छ र त्यो भिल्लाइहरूले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ एब्जर्प्सनमा धेरै काम गर्छ। ज्यादा एब्जर्ब गर्नुसक्छ कम्ती एरियामा पनि। नभए त अब ठुलो भुँडी चाहियो, एकदमै ठुलो भुँडी चाहियो, बरु त्यसलाई खुम्चाएर राख्यो भने त्यसको बाहिरी भाग चाहिँ निकै ठुलो हुन्छ र त्यसलाई युज गर्नु सक्छ। आफ्टर द्याट इन्टेस्टाइनले चाहिँ अझै धेरै काम गर्छ। स्मल इन्टेस्टाइनको एकदमै इम्पोर्टेन्स छ हाम्रो बडीमा। सो इट रिसिभ सिक्रिसन फ्रम, अब एसोसिएटेड ग्ल्यान्ड्स भन्छ। एसोसिएटेड ग्ल्यान्ड जस्तै हामीले अघि फर्स्टमा देखेको थियौँ, यहाँनिर सेलाइभरी ग्ल्यान्ड एउटा एसोसिएटेड ग्ल्यान्ड हो, जसरी यो हेल्प गर्ने एसिस्टेन्ट हो जस्तै। सो यो एउटा भइगयो र अर्को चाहिँ यहाँ छ लिभर। अब लिभर र प्यानक्रियाज, यो दुईटा जुन छ दोज आर एसोसिएटेड ग्ल्यान्ड्स। र यो लिभर जुन छ, लिभरमा चाहिँ लिभरको छेउमा एउटा सानो टालिएको हुन्छ, त्यसलाई हामीले बाइल भन्छौँ। र सो लिभर यो छ भने चाहिँ त्यसको छेउमा चाहिँ यसरी बाइल, पित्त जुन भन्छ हामीले अरू एनिमल्सहरूलाई, हामी पनि अटोट्रप्स हेट्रोट्रप्स नै हो। सो हामीले देखेको छौँ कुखुराहरूमा है। सो बाइल भन्नाले चाहिँ एक प्रकारको पित्त जस्तो हो, र बाइलले चाहिँ बाइल जुस निकाल्छ र त्यो बाइल जुसले चाहिँ फ्याट्सहरू पचाउनु काम गर्छ। र प्यानक्रियाजले चाहिँ, प्यानक्रिया भन्ने पनि अर्को एउटा अर्ग्यान हुन्छ हाम्रो लिभरकै छेउमा। सो द्याट प्यानक्रियाजले चाहिँ के गर्छ भन्दा प्यानक्रियाटिक जुस निकाल्छ। सो प्यानक्रियाटिक जुसमा पनि दुईटा चिज हुन्छ, ट्रिप्सिन एन्ड लाइपेज। यहाँ तिमीहरूले देख्दै होला ट्रिप्सिन एन्ड लाइपेज। यो ट्रिप्सिन र लाइपेज दुई खालको इन्जाइम्सहरू प्यानक्रियाटिक जुसमा हुन्छ। र ट्रिप्सिनले चाहिँ प्रोटिनलाई तोड्छ र लाइपेजले चाहिँ फ्याटलाई तोड्छ र लिपिड बनाउँछ। सो दिस वे हाम्रो बडीमा पचाउने प्रक्रिया चलिरहेको हुन्छ। अब जति पनि रहेको चिज छ त्यसबाट निक्लिँदैछ, जाँदैछ। र अघि हामीले यहाँ देख्यौँ भिलाइले चाहिँ एब्जर्प्सन गरेको छ, र जति पनि टुक्रिएको चिजहरू छ, टुक्रा टुक्रा भइसकेको, जसलाई युज गर्नु सकिन्छ अब, त्यो चाहिँ शरीरमा खुनभित्र पसेर शरीरभरि तिनीहरू फैलिन थाल्छ। कता कता पुर्याउनु पर्ने ठक ठक ठाउँमा गाडीमा हालेर लगेको जस्तो पाराले खुनले चाहिँ लिएर जान्छ। त्यही कारण खुन चाहिँ कुदेकै हुन्छ। सो त्यो हुँदै जति अब रहेको छ त्यो चाहिँ लार्ज इन्टेस्टाइनमा पुग्छ। अलिक ठुलो इन्टेस्टाइन हुन्छ, मोटो खालको। त्यहाँनिर चाहिँ अब रहेको रहल पहलहरू चिजहरू है, जति पनि के चिजहरू छ त्योहरूलाई चाहिँ त्यो लार्ज इन्टेस्टाइनमा एक्स्ट्रा अब केही रहेको छ कि बा भनेर त्यसबाट निचोर पारेर पानी सानी अलिकति एक्स्ट्रा छ भने बाहिर निकालिदिन्छ, युरिनको रूपमा, पिसाबको रूपमा है। सो अरू रहेको जुन छ त्यसलाई चाहिँ हाम्रो बडीमा लार्ज इन्टेस्टाइनले चाहिँ अलिकति अगाडि सारेर त्यहाँदेखि एक्सक्रिट गर्छ। अब यो एक्सक्रिसनको लागि हामी फर्दर नेक्स्ट भिडियोमा म बताउनेवाला छु। यो कमिङ नेक्स्ट होइन, यसको 4-5 नेक्स्ट भिडियोजमा, त्यहाँदेखि त्यसमा चाहिँ हामी यसको बारेमा डिटेल कुरा गर्छौँ, कसरी निक्लिन्छ र कसो के हो। र वाटर, एक्सेस वाटर एब्जर्ब गर्छ लार्ज इन्टेस्टाइनले, र रेस्ट अफ द मेटेरियल चाहिँ अगाडि सारिदिन्छ।
र अगाडि सारेर हाम्रो बडीबाट बाहिर निस्किन्छ, जो चाहिँ हाम्रो एक्सक्रेसन पार्टमा आई विल बी डिलिङ अबाउट दिस. सो दिस इज द फोटोग्राफ अफ a human digestive system. तिमीहरूको कपी बुक्समा पनि यो छ होला, अगर छैन भने यु क्यान टेक इट नोट कि के कसो कसो रहेछ भनेर. सो दिस इज अल अबाउट डाइजेसन या त न्युट्रिसन of chapter number 6. Hope you like it. Subscribe my channel and hit the bell icon. है यहाँ मुनि यहाँ कता छ होला बेल आइकन छ, एउटा घन्टी जस्तो छ है. once you subscribe and hit the bell icon, what happens is the YouTube will inform you that नयाँ भिडियो आएको छ भनेर बादमा तिमीहरूलाई नोटिफिकेसन पनि आउँछ, so that घरिघरि चेक गरिरहनु नपरोस्. सो थ्याङ्क यू अल.